नमस्ते, म पशुपति भट्टराई। मेरो पसलको नाम भट्टराई स्टोर्स। यो पसल किराना तथा खाद्यान्नको। विगत 13 वर्षदेखि म यो व्यवसाय सञ्चालन गर्दै आइरहेको छु। यस ब्याङ्कको बारेमा भन्नुपर्दा, म वैदेशिक रोजगारमा छँदा 2065 सालदेखि नै यो ब्याङ्कलाई म बुझ्दै आएको हुँ। व्यवसायकै क्रममा यस ब्याङ्कका अराहाँती शाखा प्रबन्धक व्यवसाय प्रवर्धनको सिलसिलामा यहाँ आउनुभएको र यस शाखा रहितको बारेमा उहाँहरूसँग बुझ्दा मलाई राम्रो लागेकोले गर्न इच्छुक भएको र यो व्यवसाय म सुरु गरेको हो। यस ब्याङ्कले 1100 सर्भिस सेन्टरबाट आफ्ना ग्राहकहरूलाई सेवा दिँदै आएको छ, जसमध्ये यो सेवा केन्द्र पनि एउटा हो। विगत 6 वर्षदेखि म यो शाखारहित सञ्चालन गरिरहेको छु। ब्याङ्कसम्म पुग्नको लागि सदरमुकाम जानु पर्दथ्यो। यो शाखारहित सञ्चालन सुरु भएदेखि ब्याङ्किङ कारोबारको लागि सन्धिखर्क जानु परेको छैन। यहाँबाट मैले ग्राहकको खाता खोल्ने, रकम जम्मा गर्ने, आवश्यक परेको बेलामा रकम निकाल्ने, आफ्नो खाताको मौज्दात चेक गर्ने, ऋणको किस्ता तिर्ने, टिभी र मोबाइलमा रिचार्ज गर्ने, विद्युत महसुल र इन्टरनेटको बिल तिर्ने, स्वदेश तथा विदेशबाट आएको रकम भुक्तानी गर्ने, रकम पठाउने जस्ता सुविधाहरू यहाँको सहभागीलाई मैले दिइरहेको छु। आएको बेलामा छिटो छरिदु गरिदिनुहुन्छ, त्यसैमा हामी खुसी छौँ। ग्लोबल आइएम ब्याङ्कको शाखारहित सेवा गाउँमा आएदेखि हामीलाई ब्याङ्किङ कारोबार गर्न निकै सजिलो भएको छ। यस ब्याङ्कले दिएको सुविधापट्टि म पूर्ण रूपमा सन्तुष्ट छु, जसले गर्दा मेरो आफ्नो व्यवसायलाई पनि पूर्ण रूपमा फाइदा भएको छ। यस ब्याङ्कले दिएको क्युआर कोड, इन्टरनेट ब्याङ्किङ लगायतका सुविधाहरूबाट मेरो आफ्नो व्यवसायमा पनि सजिलो भएको छ, सहज भएको छ। यस ग्लोबल आइएमई ब्याङ्क परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यस ब्याङ्कको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।